guys, welcome back to our channel. म चाहिँ आज बिहानै हाम्रो नयाँ फम्बर फर्म बन्दै गरेकोमा कति काम भएछ भनेर हेर्न लगाएको ला किम्बु खाएर सब कालो लागेछ. अनि यहाँनिर किम्बु पनि रहेछ क्या बारीमा, त्यही भएर किम्बु पनि खाँदै त्यसपछि यहाँ पानी हाल्दैछ कान्छाले चाहिँ क्युरिङ गर्दैछ. के भन्छ क्युरिङ तपाईँलाई? यता हेर त, किम्बु खाएर किवीको फुलहरू फक्रेको चाहिँ छैन, सबै डल्लो डल्लो छ है. हाम्रो नयाँ फर्म बन्दै गरेको, पानी हाल्दैछ कन्चाले, क्युरिङ गरेको अरे. यस्तो मजाको पो छ यो. यो मुनिको सिमेन्ट यसो गरेर अनि यो के गरेको? बड्केला थाप्ने, पिसाब कलेक्सन, अनि बड्केला चाहिँ सोर्नु. बड्केला पनि झर्छ, झरेर उतार रहन्छ, अनि ए बड्केला यहाँ कलेक्सन गर, अनि यहाँ उता गडेले मलमा हाल, भर्मी पिटमा. खतरा भएको रहेछ त. यहाँबाट ड्रेन हो, ड्रेन होल भाडा त अग्लो भएको भए चाहिँ हुन्थ्यो. पाइप ए यता तल लगेर यहाँ ठिक्क हुने रहेछ. यहाँ पाइप डोड्याएर लगेर त्यहाँ थाप्यो भने चाहिँ त्यहाँ त अब अगोचो हुन्छ अनि खतरा. राम्रो बन्दो रहेछ. यो चाहिँ हाम्रो भर्मी पिट. तिमन के गर्दैछ यार तिमी चाहिँ? यता हेरिदेऊ भाइ. तिमन भाइ ए तिमी त मलाई फ्लप बनाउँछ यार. यता हेर यहाँ, अब हेर न फेरि अँगालो मार्नु नौ न है, फोहोर बनाउँछौ नि त. हेलो मिस्टर तिमन, हाउ आर यु? तिमी कचेरा पुछिदिन्छ हौ. ले कति क्युट हो, खै ल भयो. यो भर्मी पिटको लागि अस्ति बेस्ट देखाएको थिएँ, अब आज चाहिँ हाफ हाफ बनिसकेको छ, हाफ कम्प्लिट, टोटली नट कम्प्लिट. कस्तो राम्रो भएछ आजको भ्यू, मर्निङ भ्यू. यो हलुवा बेतको बिरुवा, हलुवा बेत पर्सिमन भन्छ नि. किम्बु त पाकेर पनि झर्न थालिसकेछ, यो कालो कालो सबै पाकेको है. मिठो हुन्छ तर यो कति धेरै छ. यहाँ त किम्बुको बोटहरू पनि, यो पाकेको किम्बु कत्रो हो. यो वारपार सबै किम्बुको बोट हो. यहाँ माथि पनि वारपार, त्यो ठुलो ठुलो हरियो झ्याङ्गर सबै किम्बु. यता तल पनि छ, तल्लो बारीमा पहिला यहाँ बुवाले रेशम किराको खेती गर्ने भनेर सिल्क बनाउँछ नि कपडा, हो त्यस्तो किराको खेती गर्ने भनेर किम्बुहरू टन्नै रोप्नु भएको रहेछ. तर पछिबाट भएन होला, के भयो. अनि त्यही भएर, तर यो घाँसको लागि चाहिँ साह्रै राम्रो A1 A+ घाँस रहेछ नि त. ए दामी छ, खतरा पाकेको रहेछ. तिमन हेर्दैछ. किम्बु मात्रै हो र, हैसिल पनि छ. वाव, अहिले त कति ठुल्ठुलो, अस्ति त सान्छ नि त, के अहिले सिजन भएर हो. कत्रो कत्रो अम्मा. यहाँनिर ऐसिल कसले खान्छ? म खान्छु हेर्नु. तिमन यता हेर्देऊ, यहाँ र टिटी. ओए तिमन, तिमन लौ
यसले मलाई फ्लप बनाएर छोड्छ। टिमनी आएर, हेलो टिटी, यता आएर। हाम्रो टिमोन यसमा कस्तो क्यामराको एङ्गल मिलेन हौ। मिठो भनेको नस्पातीमा त एउटै फल अडेन रहेछ हौ, सो स्याड। सिमीहरू पनि यत्रो यत्रो भएछ है। हेलो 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 सिमीहरू। यहाँ अस्ति मैले रोपेको सिमी त उम्रेन रहेछ, अर्कै खाले सिमी थियो यहाँ बनाउती। बारीमा नि फुल फुल चाहिँ पप्पी पो फुलिरहेको रहेछ, देखा हामीलाई फुलले फाप्छ क्या। बन्दकोपी पनि फुल्छ क्या हाम्रोमा चाहिँ है, यस्तो हुन्छ ल। यहाँ चाहिँ अलिक डल्लै छ, यो चाहिँ फुलले छ है, फुलले फापेको के भन्ने त। अनि अस्ति पनि त्यस्तै भएको थियो। यहाँ प्याज पनि छ है, प्याज प्याज झार पनि छ प्याज। अब यो रोजहरू फुल्ने सिजन हो होइन, यो रोजहरू मैले धेरै ठाउँमा लगाएको छु है, वारपार। अस्ति सुरु सुरुमा धेरै थियो, त्यो के कन्स्ट्रक्सनहरू गर्नुले गर्दा मासियो होइन। एउटैमा कति धेरै छ यो रेड रोज, मैले कटिङ गरेर उच्च बनाएको। उता पनि छ कन्स्ट्रक्सनको लागि ढुङ्गा त पारेको भएर यहीँ भयो, नत्र त उफिया भित्ता भरि छ रोजै रोज छ। बोटमा त छ, फुल्दा राम्रो देखिन्छ। यहाँ पनि रोज छ बाटोमै। यो चाहिँ अर्को क्लाइम्बिङवाला रोज हो, क्लाइम्बर टाइपको। यो चाहिँ गेट बनाउनलाई यहाँ राखेछ, यो पहिल्यै रोप्नु भएको रहेछ बहिले। यो बाथरुम बाहिर जेरेनियम हो, अस्तिदेखि फुलिरहेछ, ननस्टप फुल्छ। अब यो पानी परेपछि चाहिँ छड्के पानीले भेट्छ र यो पुरा लत्रिन्छ होइन, फुलको क्वालिटीहरू पतक पतक हुन्छ। नत्र त ठिकै छ, अरू बेला त फुलिरहेको छ। यो पनि क्लाइम्बिङ रोज हो। अब एक सौहरू यो सबै कोपीलाई कति धेरै लागिरहेछ, यसरी फुल्दा कस्तो देखिन्छ होला। आल्सो यु गाइस, यसलाई भित्तामा रोपेछ, पछि ठुलो बोट हुँदा यहाँ झाङ झर्दा राम्रो देखिन्छ। यहीँ पनि छ, ऊ त्यहाँ पनि छ झारको बिचमा। अझै यसको भित्ता भित्तामा नि कति रोपिदिएको छ। यो पनि रोजै हो, रोज। अनि यो भित्ता भित्तामा नि रोजहरू थुप्रै छ। म अनि एक्सर्साइज गरेर देखाइदिउँ न अघिको जस्तो तन्केर। हेलो, परीको छेउमा पनि छ, यहाँ रोप्छ ऊ पर पनि ढोकेछु। यहाँ पोखरीमा माछा छ, माछा नै भेगुताको बच्चाहरू छ कति धेरै, माछा पनि छ। तामा रातहरू आएर टिमा पुच्छर कस्तो राम्रो छ, एङ्गल एङ्गल। आज टिमन ह्याप्पी छ, बिहानैदेखि घर छेउछेउमै हिँडिरहेछ। यता हेर टिटी, हेन्सम बोय, हेन्सम बोय नम्बर 5। ऐ आमा लु भयो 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 भयो, यो चाहिँ के होला भनेर सोचिराख्नु भएको होला। यो चाहिँ खड्काहरूको दिवाली पूजा हुँदै रहेछ अलिमासतिर, हामीलाई निम्त चाहिँ आएको छ, आज जानुपर्ने तर भ्याइला जस्तो छैन। यहाँ यता हेलो, खतरा काम भइरहेछ है यहाँ। अनि बेलुका बेलुका चाहिँ दाइले कल गर्नुभएको थियो, उहाँको चाहिँ आज डबल सिफ्ट परेको रहेछ, डबल ड्युटी। अनि एकछिन कुरा गऱ्यौँ, एकछिन ब्रेक टाइम रहेछ उहाँको। अनि हामीलाई चाहिँ उहाँको कार्ड देखाउँदै हुनुहुन्थ्यो क्या, लिडरको कार्ड यस्तो हुन्छ है भन्दै हुनुहुन्थ्यो। अनि एकछिन भलाको साह्रै गफसप गऱ्यौँ। थ्याङ्क यू फर वाचिङ है, त सी यु नेक्स्ट भिडियो। लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। थ्याङ्क यू।